हेलो एभ्रिवान, आजको यस भिडियोमा तपाईँ यदि विदेश जाने सोचिराख्नु भएको छ भने तपाईँले आइएल्स सम्बन्धी जान्नुपर्ने सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेका छौँ। आखिर आइएल्स भनेको के हो त? आइएल्स कति प्रकारको हुन्छ? आइएल्समा विभिन्न सेक्सनहरू के हुन्छ र तिनीहरूमा मार्क्सहरू कसरी दिइन्छ, हाम्रो रिजल्ट र स्कोरिङ कसरी गरिन्छ लगायत तपाईले हाम्रो स्क्रिनमा देखिरहनु भएको सम्पूर्ण कुराको बारेमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेका छौँ। साथै तपाईँ यदि विदेश जाने प्लानिङ गरिराख्नु भएको छ भने तपाईले पासपोर्ट बनाएदेखि प्लेन टिकट काटुन्जेलसम्म तपाईको इच एन्ड एभ्री प्रोसेसमा के स्टेपहरू हुन्छ ती सम्पूर्ण कुराको बारेमा हाम्रो च्यानलमा भिडियो रहेको छ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सम्पूर्ण जानकारी हासिल गर्न सक्नुहुनेछ। र सुरुमा जानौं आइएल्स भनेको के हो त, यानी कि व्हाट इज आइएल्स। आइएल्स भनेको इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम हो, यानी कि तपाईँ नेपालबाट विदेश कुनै पनि यस्तो कन्ट्री जान खोजिराख्नु भएको छ जहाँनिरको नेटिभ ल्याङ्ग्वेज वा अफिसियल ल्याङ्ग्वेज भनेको इङ्ग्लिस रहेको छ। तपाईँ कामको सिलसिलामा अथवा अध्ययनको सिलसिलामा अथवा भ्रमणकै सिलसिलामा पनि कुनै यस्तो देश जान खोजिराख्नु भएको छ जहाँनिरको अफिसियल ल्याङ्ग्वेज भनेको अङ्ग्रेजी यानी कि इङ्ग्लिस रहेको छ भने तपाईले एउटा इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट दिनुपर्ने हुन्छ र पार्टिकुलर कन्ट्रीले तोकेको मापदण्ड अनुरूपको तपाईले मार्क्स पनि ल्याउनु पर्ने हुन्छ। त्यही इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्टमा पर्ने एउटा चिज भनेको आइएल्स हो र आइएल्स भनेको विश्वभरिमा दुईटा संस्थाले अर्गनाइजेसन गर्ने गरेको छ। एउटा भनेको ब्रिटिस काउन्सिल रहेको छ र अर्को भनेको आइडिपी आइएल्स अस्ट्रेलिया एन्ड क्याम्ब्रिज इङ्ग्लिस रहेको छ। यानी कि आइएल्स को एक्जामिनेसन भनेको विश्वभरिको दुईटा संस्थाले कन्डक्ट गर्ने गरेको छ र नेपालको कुरा गर्ने हो भने पनि नेपालमा पनि यिनै दुईटा संस्थाले आइएल्स को एक्जामिनेसन कन्डक्ट गर्ने गर्छ। तपाईँ कुनै पनि संस्था अन्तर्गत आइएल्स को एक्जाम दिन सक्नुहुनेछ र यी संस्था भनेको ब्रिटिस काउन्सिल रहेको छ र अर्को भनेको आइडिपी आइएल्स अस्ट्रेलिया एन्ड क्याम्ब्रिज इङ्ग्लिस रहेको छ। तपाईँ यिनै संस्था मध्ये कुनै पनि संस्थाको अन्तर्गत फारम फिलअप गरेर आइएल्स को एक्जामिनेसन दिन सक्नुहुनेछ र यी संस्थाहरूको थ्रुबाट तपाईले कसरी एक्जामिनेसन दिन सक्नुहुनेछ, कसरी डेट बुक गर्ने वा तपाईलाई चाहिने अन्य इन्फर्मेसन सम्बन्धी भिडियो भने हाम्रो डिस्क्रिप्सनमा रहेको छ। तपाईले डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरेर यी सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ। यानी कि तपाईले बुझिसक्नु भएको छ आइएल्स भनेको ब्रिटिस काउन्सिल र आइडिपी आइएल्स अस्ट्रेलिया एन्ड क्याम्ब्रिज इङ्ग्लिसले कन्डक्ट गर्ने गरेको छ। दुईटा संस्थाको अन्तर्गत यो एक्जामिनेसन कन्डक्ट हुन्छ र हालको समयमा भनेको आइएल्स को टेस्ट सेन्टर भनेको 1000 वटा भन्दा बेसी रहेको छ विश्वभरि र हालको समयमा आइएल्स भनेको 140 कन्ट्रीमा कन्डक्ट भइरहेको छ। यानी कि यो भनेको एउटा वर्ल्ड वाइड रिकग्नाइज्ड इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट पनि रहेको छ। ओके, अब जानौं आइएल्स नै किन त, वाइ नट अदर इङ्ग्लिस टेस्ट। यानी कि तपाईसँग इङ्ग्लिस टेस्टको लागि अन्य विभिन्न माध्यम पनि रहेको हुन्छ। तपाईले पीटी दिन सक्नुहुन्छ, स्याट दिन सक्नुहुन्छ, यसैगरी अन्य डोङ्ग्लीहरू रहेका छन्। तपाईले अन्य टेस्टलाई छाडेर किन आइएल्स दिने त? आइएल्स दिनुपर्ने मेन रिजन यस प्रकार रहेको छ। पहिलो भनेको जेनरली रेकग्नाइज, यानी कि तपाईले बुझिसक्नु भएको छ आइएल्स भनेको वर्ल्ड मोस्ट पपुलर इङ्ग्लिस प्रोफिसिएन्सी टेस्ट हो। यानी कि यो भनेको विश्वव्यापी तरिकाले फेमस इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट रहेको छ र यो भनेको 9000 प्लस अर्गनाइजेसनले वर्ल्ड वाइड एक्सेप्ट गर्छन्। यसैगरी धेरै भन्दा धेरै संस्थाहरू प्लस धेरैवटा कन्ट्रीमा यो एक्जाम दिन पोसिबल भएको कारणले यो भनेको जेनरली रेकग्नाइज रहेको छ। त्यसकारणले आइएल्स दिनुको एडभान्टेज रहेको छ। यसैगरी दोस्रो भनेको एजुकेसन रहेको छ। यानी कि तपाईँ यदि युके, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड अथवा अन्य कुनै पनि अङ्ग्रेजी बोलिने वा अङ्ग्रेजी भाषा प्रयोग गरिने देशमा पढाइको लागि जान खोजिराख्नु भएको छ भने त्यो केसमा भनेको यिनै कन्ट्रीहरूमध्ये सबैभन्दा धेरै एक्सेप्ट हुने इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट भनेको आइएल्स रहेको छ। त्यसकारणले तपाईले आइएल्स टेस्ट दिनुभयो भने तपाईँ कुनै पनि कलेजको लागि एप्लाई गर्न पाउनुहुनेछ। पीटीई वा डोङ्ग्ली भनेको सम्पूर्णतिर एक्सेप्ट नहुन सक्छ। त्यसकारणले आइएल्स भनेको बेस्ट अप्सन हुन सक्छ। यसै
यसै गरी सपोज तपाईँ वर्किङ भिजा वा इमिग्रेसन भिजामै पनि यी कन्ट्रीहरूमा जान खोजिराख्नु भएको छ भने तपाईँको लागि आइएल्स भनेको एकदमै उत्तम विकल्प हुन सक्छ, किनकि यो भनेको धेरैभन्दा धेरै संस्थाहरूले यसै गर्छन्। त्यस कारणले आइएल्सै किन त भन्दा यो भनेको वाइडली रेकग्नाइज इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट हो र तपाईँ यदि आइएल्स दिनुहुन्छ भने तपाईँ एजुकेसनल पर्पज, वर्किङ पर्पज वा इमिग्रेसन भिजामा कुनै पनि इङ्ग्लिस बोलिने देशमा सहज तरिकाले जान सक्नुहुनेछ। त्यस कारणले धेरैभन्दा धेरै व्यक्तिहरूले आइएल्स टेस्ट नै चुज गरिराख्नु भएको हुन्छ। ओके, यस पश्चात जानौँ टाइप अफ आइएल्स, यानि कि आइएल्स कति प्रकारको हुन्छ। आइएल्सलाई विभिन्न तरिकाले क्याटेगोराइज गर्न सकिन्छ र सुरुमा जानौँ प्रपोज अफ आइएल्स, यानि कि तपाईँ कुन उद्देश्यको लागि आइएल्स टेस्ट दिन खोजिराख्नु भएको छ त्यो अन्तर्गत आइएल्स भनेको दुई प्रकारको हुन सक्छ। एउटा भनेको एकाडेमिक आइएल्स छ र अर्को भनेको जेनरल आइएल्स छ। यानि कि तपाईँ यदि कुनै पनि देशमा पढाइको सिलसिलामा जान खोजिराख्नु भएको छ र तपाईँले ल्याङ्ग्वेज टेस्ट दिन खोजिराख्नु भएको छ भने तपाईँले दिनुपर्ने आइएल्स भनेको एकाडेमिक आइएल्स रहेको छ। यसै गरी सपोज तपाईँ इमिग्रेन्ट भिजामा वा वर्किङ भिजामा कुनै पनि इङ्ग्लिस बोलिने देशमा जान खोजिराख्नु भएको छ भने तपाईँले दिनुपर्ने एक्जाम भनेको जेनरल आइएल्स रहेको छ। यानि कि सपोज तपाईँ एजुकेसनल वा प्रोफेसनल कुराको लागि विदेश जान खोजिराख्नु भएको छ भने तपाईँले एकाडेमिक आइएल्स दिनुपर्ने हुन्छ। यसै गरी सपोज तपाईँ कामको सिलसिलामा वा माइग्रेसन लिएर तपाईँ विदेश जान खोजिराख्नु भएको छ भने तपाईँले जेनरल आइएल्स दिनुपर्ने हुन्छ। यानि कि एकाडेमिक आइएल्सको सर्टिफिकेट भनेको तपाईँ कुनै पनि कलेज वा युनिभर्सिटीमा एडमिसन लिनको लागि तपाईँलाई प्रयोग हुन सक्छ। यसै गरी सर्टिफिकेट अफ जेनरल आइएल्स भनेको तपाईँ यदि कुनै पनि कन्ट्री लाइक युके, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, युएसए वा अन्य कुनै पनि अङ्ग्रेजी बोलिने कन्ट्रीमा तपाईँ इमिग्रेसन वा वर्किङ भिजामा जान खोजिराख्नु भएको छ भने त्यस्तो अवस्थामा भनेको तपाईँले जेनरल आइएल्सको सर्टिफिकेट प्रेजेन्ट गर्नुपर्ने हुन सक्छ। यसै गरी आइएल्सलाई अर्को तरिकाले पनि विभाजन गर्न सकिन्छ। तपाईँ कुन तरिकाले आइएल्स टेस्ट दिनुहुन्छ त्यसको आधारमा आइएल्सलाई दुई तरिकाले विभाजन गर्न सकिन्छ। एउटा भनेको आइएल्स अन कम्प्युटर, अर्को भनेको पेपर बेस्ड आइएल्स। यानि कि सपोज तपाईँ सम्पूर्ण आइएल्स टेस्ट कम्प्युटरको थ्रुबाट दिनुहुन्छ भने त्यसलाई भनेको हामी कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन भनिन्छ र सपोज तपाईँ पेन एन्ड पेपर प्रयोग गरेर आइएल्सको एक्जामिनेसन फिजिकल रूपमा दिनुहुन्छ भने त्यसलाई भनेको हामी पेपर बेस्ड आइएल्स एक्जामिनेसन भनिन्छ। र अन्य टपिकको बारेमा जान्नु अघि सुरुमा भनेको कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन र पेपर बेस्ड आइएल्स एक्जामिनेसनमा डिफरेन्स के रहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुमा भनेको सपोज तपाईँ कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईँले 3 देखि 5 दिन भित्रमा आफ्नो रिजल्ट हासिल गर्नुहुनेछ। यानि कि तपाईँले आज एक्जाम दिनुभयो भने तपाईँले विदिन 5 डेज रिजल्ट हासिल गर्नुहुनेछ। यसै गरी सपोज तपाईँ पेपर बेस्ड आइएल्स एक्जामिनेसन दिनुहुन्छ भने तपाईको रिजल्ट आउनको लागि करिब 13 दिन लाग्छ। यानि कि तपाईले सम्पूर्ण टेस्ट दिएको अन्तिम मितिबाट 13 दिन भित्रमा तपाईले रिजल्ट हासिल गर्नुहुनेछ। यसै गरी दोस्रो डिफरेन्स भनेको सपोज हामी नेपालको सिनेरियो हेर्छौं भने आइएल्स अन कम्प्युटर यानि कि कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन भनेको काठमाडौँ र पोखराको लोकेसनबाट मात्र दिन पोसिबल छ। तर पेपर बेस्ड आइएल्स एक्जामिनेसन दिनको लागि नेपालमा विभिन्न 5 वटा सेन्टरहरू रहेको छ। यानि कि 5 वटा विभिन्न जिल्लाहरूबाट तपाईले आइएल्स अन पेपर यानि कि पेपर बेस्ड आइएल्स एक्जामिनेसन दिन सक्नुहुनेछ। यसै गरी अर्को डिफरेन्स भनेको सपोज तपाईँ कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईले सम्पूर्ण क्वेशन तथा तपाईले एन्सर भनेको कम्प्युटरमै पढ्ने र तपाईले कम्प्युटरमै दिने गर्नुपर्ने हुन्छ। तर सपोज तपाईँ पेपर बेस्ड आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईँ फिजिकल रूपमा एउटा हलमा बसेर तपाईले पेन र पेपर युज गरेर तपाईले पुरै आइएल्स टेस्ट दिनुपर्ने हुन्छ। यानि कि तपाईले यदि कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईले कम्प्युटरको किबोर्ड र माउस प्रयोग गरेर आइएल्स को एक्जामिनेसन दिनुहुन्छ। यसै गरी तपाईले पेपर बेस्ड आइएल्स एक्जामिनेसन भनेको पेन र पेपर युज गरेर आइएल्स को एक्जामिनेसन दिनुहुन्छ। र नेपालको केसमा भनेको दुईटै टेस्टमा स्पिकिङ भनेको फिजिकली हुन्छ। यानि कि फेस टु फेस स्पिकिङ टेस्ट हुन्छ। विदेशको केसमा भनेको यो थोरै डिफरेन्स रहेको छ। तर नेपालमा भनेको कम्प्युटर बेस्ड आइएल्स
एक्जामिनेसन र पेपर बेस्ड आइएल्स एक्जामिनेसन दुईटैमा स्पिकिङ भनेको सेम नै हुन्छ र यो सबै डिफरेन्स तपाईले सुनिसकेपछि तपाईको मनमा जिज्ञासा आएको हुन सक्छ, आखिर हामीले कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन दिने कि पेपर बेस्ड आइएल्स एक्जामिनेसन दिने। सपोज तपाई कम्प्युटरसँग फेमिलियर हुनुहुन्छ, तपाईले पहिला पनि कम्प्युटर युज गर्नु भएको छ, कम्प्युटरको स्क्रिनमा भएको सम्पूर्ण कुरा तपाईले इजिली पढ्न सक्नुहुन्छ, तपाईको टाइपिङ पनि फास्ट रहेको छ, तपाईलाई कम्प्युटर सम्बन्धी बेसिक नलेज छ भने तपाईले कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन दिन सक्नुहुनेछ। यसैगरी सपोज तपाई कम्प्युटरसँग फेमिलियर हुनुहुन्न र तपाईले हालको समयसम्म जसरी एक्जामिनेसन दिइराख्नु भएको छ, यानि कि हामीले स्कुल तथा कलेजमा भनेको पेपर बेस्ड एक्जामिनेसन दिएका हुन्छौँ, तपाई त्यस्तै फेमिलियर इन्भाइरोमेन्टमा टेस्ट दिन चाहनुहुन्छ भने तपाईको लागि पेपर बेस्ड आइएल्स एक्जामिनेसन भनेको उत्तम हुन्छ। र नेपालको सिनेरियोमा यदि हामी फी कम्पेरिजन गर्छौं भने पेपर बेस्ड आइएल्स एक्जामिनेसन भनेको अलिकति कस्टली हुन्छ कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन भन्दा। आइएल्स को टेस्ट रिजल्ट आउन अलिकति डिले हुन्छ पेपर बेस्ड आइएल्स एक्जामिनेसनमा र यसको फी भनेको अलिकति एक्सपेन्सिभ हुन्छ। यी सम्पूर्ण जानकारी तपाईले हासिल गरि सक्नु भएको छ। ओके, भिडियोको अहिलेसम्मको सम्पूर्ण कुरालाई कन्क्लुजनको रूपमा हेर्ने हो भने आइएल्स भनेको एउटा इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट रहेको छ, जुन भनेको वर्ल्ड वाइड रिकगनाइज भएको छ र धेरै भन्दा धेरै संस्था तथा कन्ट्रीले यसलाई एक्सेप्ट गर्छ। आइएल्स भनेको मेनली दुई प्रकारको हुन्छ, एकाडेमिक आइएल्स हुन्छ, अर्को भनेको जेनरल आइएल्स हुन्छ। एकाडेमिक आइएल्स भनेको ती व्यक्तिले दिने एक्जामिनेसन रहेको छ जो भनेको विदेशमा पढाइको सिलसिलामा जान खोजिराख्नु भएको छ। यसैगरी जेनरल आइएल्स भनेको त्यो प्रकारको एक्जामिनेसन रहेको छ जुन भनेको कुनै पनि व्यक्ति कामको सिलसिलामा वा इमिग्रेसनको सिलसिलामा विदेश जान खोजिराख्नु भएको छ भने उहाँले दिनुपर्ने एक्जामिनेसन भनेको जेनरल आइएल्स रहेको छ। र यो भन्दा बाहिर सपोज तपाई विदेश पुगिसक्नु भएको छ, अब तपाईले पीआर यानि कि पर्मानेन्ट रेजिडेन्सको लागि फर्म फिलअप गर्न खोजिराख्नु भएको छ र तपाईले पहिला आइएल्स दिनुभएको टेस्ट ड्युरेसन भनेको 2 इयर कम्प्लिट भइसकेको छ भने पनि तपाईले पीआर हासिल गर्नको लागि फेरि पनि आइएल्स एक्जामिनेसन दिनुपर्ने हुन्छ। यानि कि पीआर को लागि पनि हाम्रो आइएल्स भनेको कम्पलसरी एक्जामिनेसन रहेको हुन्छ। त्यसकारणले सपोज तपाई हालको समयमा कुनै पनि एक्जामिनेसन दिइराख्नु भएको छ, एकाडेमिक आइएल्स वा जेनरल आइएल्स विदेश जानको लागि दिइराख्नु भएको छ भने तपाईले आफ्नो सम्पूर्ण नोटहरूलाई सङ्कलन गरेर भविष्यको लागि राख्न पनि पाउनुहुन्छ, किनकि भविष्यमा तपाई विदेश गएर पीआर हासिल गर्ने सपना देखिराख्नु भएको छ भने त्यो टाइममा पनि तपाईले फेरि आइएल्स दिनुपर्ने हुन्छ। त्यसकारणले अहिले पढेको नोटहरू तपाईले आफूसँग सङ्कलन गरेर राख्नुहुन्छ भने भविष्यमा तपाईलाई धेरै भन्दा धेरै इजी हुन्छ। ओके, यस पश्चात कुरा गरौँ डिफ्रेन्ट पार्ट अथवा डिफ्रेन्ट सेक्सन अफ आइएल्स, यानि कि आइएल्समा कुन कुन सेक्सन हुन्छ, आखिर आइएल्स भित्र हामीले कुन कुन टेस्ट दिनुपर्ने हुन्छ र त्यो टेस्टको बारेमा के जानकारी रहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। र आइएल्सको टेस्ट मोड्युल यानि कि आइएल्स भनेको 4 वटा सेक्सनमा डिभाइड भएको हुन्छ। पहिलो भनेको रिडिङ रहेको छ, दोस्रो भनेको लिसनिङ रहेको छ, त्यसैगरी अर्को भनेको स्पिकिङ रहेको छ र अन्तिमको भनेको राइटिङ रहेको छ। यानि कि आइएल्सलाई जम्मा 4 वटा विभिन्न पार्टमा डिभाइड गरिएको छ। हामी 4 वटै पार्टको बारेमा तपाईलाई 1 बाइ 1 जानकारी दिन गइरहेका छौँ। सपोज तपाईले आइएल्सको लागि टेस्ट बुकिङ गर्नुहुन्छ भने तपाईले टेस्ट बुकिङ गरेको दिनमा तपाईको आइएल्सको एक्जामिनेसन हुन्छ र आइएल्सको एक्जामिनेसन भनेको 2 दिनमा हुन्छ। पहिलो दिनमा भनेको लिसनिङ, रिडिङ र राइटिङको एक्जामिनेसन हुन्छ। यसैगरी दोस्रो दिनमा भनेको स्पिकिङको एक्जामिनेसन हुन्छ। तपाईले एउटा एक्जामिनेसन दिएको 1 हप्ता अगाडि वा पछाडि अर्को एक्जामिनेसन हुन्छ। यानि कि तपाईले लिसनिङ, रिडिङ र राइटिङको एक्जामिनेसन दिनुभएको 1 हप्ता अगाडि वा 1 हप्ता पछाडि तपाईको स्पिकिङको एक्जामिनेसन हुन्छ। यसरी आइएल्स टेस्ट भनेको जम्मा 2 दिनमा विभाजन गरिएको हुन्छ। र सुरुमा कुरा गरौँ लिसनिङ, रिडिङ र राइटिङको बारेमा। तपाईले सुरुमा के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि आइएल्स को 4 वटै सेक्सनमा हामीलाई मार्क्सहरू प्रोभाइड गरिएको हुन्छ, जुन मार्क्स भनेको 0 to 9 मा डिभाइड गरिएको हुन्छ। यानि कि मिनिमम मार्क्स भनेको 0 रहेको हुन्छ र म्याक्सिमम भनेको 9 रहेको हुन्छ र तपाईले पाउने मार्क्स भनेको 0 to 9 को बीचमै रहन्छ। यी 4 वटै मोड्युलमा फरक फरक तरिकाले क्वेशनहरू दिएको हुन्छ र ती क्वेशनहरूको आधारमा तपाईलाई दिने मार्क्सहरूलाई 0 to 9 को ब्यान्ड स्कोरमा डिभाइड गरिएको हुन्छ। यो तपाईले बुझ्नुपर्ने कुरा रहेको छ। यस पश्चात हामी इन्डिभिजुअलको बारेमा कुरा गर्न गइरहेका छौँ
र सुरुमा कुरा गरौँ लिसनिङको बारेमा। तपाईले बुझ्नु भएको छ लिसनिङको हाम्रो फुल मार्क्स भनेको 9 रहेको हुन्छ र मिनिमम भनेको 0 रहेको हुन्छ, यानि कि लिसनिङको ब्यान्ड स्कोरलाई 0 to 9 मा डिभाइड गरिएको हुन्छ। टोटल लिसनिङमा भनेको 40 वटा क्वेसन सोधिएको हुन्छ र टोटल मिनेट भनेको यानि कि 40 वटा क्वेसनलाई सल्भ गर्नको लागि 60 मिनेट दिएको हुन्छ। यसैगरी लिसनिङको एक्जामिनेसनलाई टोटल 4 वटा विभिन्न क्याटेगोरीमा फेरि डिभाइजन गरिएको हुन्छ, यानि कि तपाईले 4 वटा अडियो रेकर्डिङ सुन्नुहुन्छ। त्यो अडियो रेकर्डिङ सुनेर तपाईलाई दिएको क्वेसनलाई एनालाइसिस गरेर तपाईले एन्सर प्रोभाइड गर्नुपर्ने हुन्छ र यी सम्पूर्ण कुरा गर्नको लागि तपाईलाई टोटल 1 आवर टाइम दिएको हुन्छ, जहाँनिर भनेको 40 वटा क्वेसन पनि दिएको हुन्छ। यानि कि तपाईले सुरुमा के गर्नुपर्ने हुन्छ भने अडियो रेकर्डिङ सुन्नुपर्ने हुन्छ। अडियो रेकर्डिङ सुन्नुभन्दा अगाडि तपाईलाई 1 मिनेट दिएको हुन्छ ताकि तपाईले पार्टिकुलर नम्बरको क्वेसनबाट पार्टिकुलर नम्बरको क्वेसनसम्म क्वेसनलाई एनालाइसिस गर्न सक्नुहोस्। तपाईले क्वेसन एनालाइसिस गरेपछि अडियो रेकर्डिङ सुन्नुपर्ने हुन्छ र अडियो रेकर्डिङ सुन्दै तपाईले कुन प्रकारको क्वेसन रहेको हुन्छ, क्वेसनको विभिन्न प्याटर्न रहेको हुन्छ, त्यो प्याटर्न अन्तर्गत तपाईले एन्सर फिलअप गर्नुपर्ने हुन्छ। यसरी तपाईले टोटल 4 वटा विभिन्न टपिक सम्बन्धी अडियो रेकर्डिङ सुन्नुहुन्छ। तपाईले लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङ सम्पूर्ण कुराको बारेमा एकदमै विस्तृत रूपमा भिडियो हेर्नको लागि हाम्रो डिस्क्रिप्सन चेक गर्न सक्नुहुनेछ, जहाँनिर भनेको हामीले इच एन्ड एभ्री कुराको बारेमा एकदमै विस्तृत रूपमा भिडियो बनाएका छौँ। यसरी तपाईलाई प्रदान गरिएको 40 वटा क्वेसन मध्ये तपाईले कतिवटा क्वेसन राइट गर्नुहुन्छ त्यसको आधारमा तपाईको मार्क्स यानि कि ब्यान्ड स्कोर डिटरमाइन हुन्छ र तपाईलाई 0 to 9 मार्क्स दिइन्छ। सपोज तपाईले सबै क्वेसन राइट गर्नुहुन्छ भने तपाईको टोटल मार्क्स भनेको 9 हुन्छ। यसरी मार्क्स डिभिजन गरिएको हुन्छ। यसैगरी दोस्रो भनेको रिडिङ रहेको छ, यानि कि तपाई फिजिकली वा कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन दिँदै हुनुहुन्छ भने सुरुमा तपाईको लिसनिङ एक्जामिनेसन हुन्छ। लिसनिङ कम्प्लिट भएपछि अब तपाईको रिडिङको एक्जामिनेसन हुन्छ र रिडिङमा पनि तपाईको टोटल मार्क्सलाई भनेको 0 to 9 मा डिभाइड गरिएको हुन्छ र लिसनिङको जस्तै रिडिङमा पनि तपाईसँग टोटल 60 मिनेट टाइम दिएको हुन्छ र टोटल क्वेसन भनेको 40 वटा क्वेसन रहेको हुन्छ। यसमा थोरै डिफरेन्स के रहेको छ भने तपाईलाई 3टा प्याराग्राफहरू प्रोभाइड गरिएको हुन्छ। तपाईले 3टा प्याराग्राफ, प्यासेज वा अन्य कुनै आर्टिकल हुन सक्छ, जम्मा 3टा हुन्छ। जे भए पनि तपाईले त्यो कुरा पढेर मुनिपट्टि केही क्वेसनहरू सोधिएको हुन्छ, त्यो क्वेसनको एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो एन्सर पत्ता लगाइसकेपछि तपाईले अन्य कुनै एउटा सिटमा एन्सर फिलअप गर्नुपर्ने हुन्छ। तपाई कम्प्युटर बेस्ड एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईको एन्सर भनेको अटो फिलअप हुन्छ। तर सपोज तपाई पेपर बेस्ड एक्जामिनेसन दिँदै हुनुहुन्छ भने तपाईले लिसनिङ र रिडिङको एन्सरलाई भने अर्को एउटा एन्सर सिट रहेको हुन्छ, त्यसमा ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ। यानि कि लिसनिङमा भनेको तपाईले जम्मा 4 वटा रेकर्डिङ सुन्नु भएको हुन्छ, जहाँनिर 2टा भनेको जेनरल कन्टेक्स्टको रेकर्डिङ हुन्छ र 2टा भनेको एकाडेमिक कन्टेक्स्टको रेकर्डिङ हुन्छ। यसैगरी रिडिङको केसमा भनेको तपाईले जम्मा 3टा प्यासेज पाउनु भएको हुन्छ र इच प्यासेजमा भनेको 12 देखि 14 वटा क्वेसन हुन्छ र लिसनिङसँग कम्पेयर गर्छौं भने टोटल हाम्रो 4 वटा रेकर्डिङमा इच रेकर्डिङको केसमा भनेको हामीलाई टोटल 10 वटा क्वेसन दिएको हुन्छ र टोटल क्वेसन भनेको 40 वटा क्वेसन भएको हुन्छ। र रिडिङको केसमा तपाईले बुझिसक्नु भएको छ 3टा प्यासेज हुन्छ, टोटल 40 वटा क्वेसन हुन्छ र तपाईलाई 60 मिनेट टाइम दिएको हुन्छ। र रिडिङमा तपाईले गर्नुपर्ने कुरा के रहेको छ भने तपाईले एउटा क्वेसन बुकलेट दिएको हुन्छ र एन्सर सिट दिएको हुन्छ। तपाईले माथिपट्टि रहेको प्यासेज पढेर मुनिपट्टि क्वेसनहरू सोधिएको हुन्छ। क्वेसन भनेको फिल इन द ब्ल्याङ्क्सको रूपमा, म्याच द फलोइङको रूपमा, 1 वर्ड एन्सर, 2 वर्ड एन्सर वा अन्य कुनै पनि प्याटर्नको रूपमा भएको हुन सक्छ। तपाईले ती सम्पूर्ण कुराहरू पढेर तपाईले माथिपट्टि दिएको कुराहरू पढेर मुनिपट्टि सोधिएको क्वेसनको एन्सर ए, बी, सी अथवा अन्य कुन फर्ममा रहेको छ त्यो फर्मको तपाईले सिलेक्सन गरेर एन्सर सिटमा एन्सर भर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण काम गर्नको लागि तपाईलाई दिएको समय भनेको 1 घण्टा रहेको हुन्छ। तपाईले बुझिसक्नु भएको छ। यसरी तपाईले लिसनिङ र रिडिङको एक्जामिनेसन दिइसकेपछि अब तपाईको तेस्रो एक्जामिनेसन हुन्छ, जुन भनेको राइटिङको एक्जामिनेसन हुन्छ र राइटिङको मार्क्सलाई पनि 0 to 9 पोइन्टमा डिभाइड गरिएको हुन्छ। राइटिङमा पनि तपाईसँग टोटल 60 मिनेट टाइम प्रोभाइड गरिएको हुन्छ।
र राइटिङको केसमा तपाईलाई टोटल 2टा क्वेशन दिएको हुन्छ र 2टा क्वेशनमा पर्ने क्वेशन यस प्रकार रहेको हुन्छ। पहिलो क्वेशन भनेको तपाईलाई कुनै एउटा फिगरलाई डिस्क्राइब गर्न क्वेशन दिएको हुन्छ, यानी कि तपाईसँग पाई चार्ट, लाइन ग्राफ, बार ग्राफ अथवा अन्य कुनै एक प्रकारको पिक्चर हुन सक्छ। तपाईले त्यो दिएको पिक्चोरियल रिप्रेजेन्टेसनलाई वर्डमा एक्सप्लेन गर्नुपर्ने हुन्छ। तपाईले कम्पेयर गर्नुपर्ने हुन सक्छ, सिमिलरिटिज हेर्नुपर्ने हुन सक्छ अथवा डाइरेक्टली एक्सप्लेन पनि गर्नुपर्ने हुन सक्छ, जसको बारेमा तपाईले डिस्क्रिप्सनमा रहेको लिंकहरुमा क्लिक गरेर एकदमै विस्तृत रूपमा जानकारी हासिल गर्न सक्नुहुनेछ। र यो भनेको टास्क 1 रहेको छ। यसैगरी दोस्रो टास्क भनेको तपाईलाई एसे दिएको हुन्छ। एसेको पनि विभिन्न प्रकार रहेको हुन्छ। तपाईले विभिन्न प्रकारको एसे मध्ये कुनै एक प्रकारको एसे पाउनुहुनेछ। तपाईलाई दिएको एसेको बारेमा तपाईले केही कुराहरू लेख्नुपर्ने हुन्छ र यी दुईटा मध्ये के हुन्छ भने 40% मार्क्स भनेको टास्क 1 ले क्यारी गरेको हुन्छ र 60% मार्क्स भनेको टास्क 2 ले क्यारी गरेको हुन्छ। यानी कि तपाईले आफ्नो 1 घण्टा विभाजन गर्दाखेरि टास्क 1 मा 20 मिनेट र टास्क 2 मा भनेको 40 मिनेट विभाजन गरेर यसको आन्सर लेख्नुपर्ने हुन्छ। र तपाईले बुझिसक्नु भएको छ तपाईको एक दिनको आइएल्स एक्जामिनेसनमा लिसनिङ, रिडिङ फलोड बाइ राइटिङको एक्जामिनेसन यही सिक्वेन्समा हुन्छ र अर्को कुनै दिन तपाईको स्पिकिङको एक्जामिनेसन हुन्छ। यसैगरी तपाईले यो एक्जामिनेसनमा बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईको कुन कुन स्किललाई चाहिँ चेक गरिन्छ यी एक्जामिनेसनमा, त्यसको बारेमा जानकारी दिनेछौँ। त्यसपश्चात हामी स्पिकिङको बारेमा जान्नेछौँ। ओके, आइएल्स को सिलेबस र कुन स्किललाई चेक गरिन्छ त्यसको बारेमा कुरा गर्ने हो भने लिसनिङले टोटल 15% सिलेबस कभर गरेको हुन्छ र लिसनिङमा भनेको लिसनिङ टेक्निक र स्पेलिङ सम्बन्धी स्किल चेक गरिएको हुन्छ। यानी कि जो पनि एक्जामिनेसन लिइराख्नु भएको छ उहाँको लिसनिङको टेक्निक कस्तो रहेको छ, कति चाँडो सुन्न सक्नुहुन्छ, कसरी एनालाइसिस गर्न सक्नुहुन्छ, त्यसैगरी स्पेलिङ कस्तो रहेको छ, स्पेलिङ एरर हुन्छ हुँदैन, त्यो दुईटा कुराको बारेमा लिसनिङमा चेक हुन्छ र यसले भनेको टोटल सिलेबसको 15% कभर गर्छ। यानी कि तपाईले लिसनिङमा भनेको टोटल टाइम जति तपाईले इन्भेस्ट गरिराख्नु भएको छ आइएल्स को बारेमा सिक्नको लागि 15% टाइम भनेको लिसनिङमा दिनुपर्ने हुन्छ। यसैगरी दोस्रो भनेको रिडिङ रहेको छ र रिडिङले भनेको टोटल 20% सिलेबस कभर गर्छ। यानी कि तपाईले आइएल्स सिक्न प्रयोग गर्नुभएको टोटल टाइम मध्ये 20% टाइम भनेको रिडिङमा दिनुपर्ने हुन्छ र रिडिङमा मेनली भनेको तल उल्लेखित कुराहरू यानी कि तल उल्लेखित स्किलहरू चेक गरिन्छ र पहिलो रहेको छ स्क्यानिङ एन्ड स्किमिङ। यानी कि तपाईले कति चाँडो क्वेशनलाई एनालाइसिस गरेर त्यो सम्बन्धी आन्सरलाई कति चाँडो खोज्न सक्नुहुन्छ, कहाँनिर छ भनेर कति चाँडो पत्ता लगाउन सक्नुहुन्छ, त्यो कुराको बारेमा चेकिङ भएको हुन्छ। यसैगरी दोस्रो भनेको टेक्निक फर आइएल्स रिडिङ क्वेशन। यानी कि तपाईको रिडिङको स्किल कस्तो रहेको छ, कति चाँडो क्वेशन र आन्सर पत्ता लगाउन सक्नुहुन्छ, सिनोनियम वर्ड्सहरुको मिनिङ तपाईले पत्ता लगाउन सक्नुहुन्छ हुन्न, यी कुराको बारेमा रिडिङमा चेक हुन्छ। यसैगरी राइटिङको कुरा गर्ने हो भने राइटिङले टोटल सिलेबसको 40% कभर गरेको हुन्छ, जुन भनेको सबैभन्दा ह्युज पार्ट रहेको छ र राइटिङमा भनेको तपाईले 40% टाइम दिनुपर्ने हुन्छ किनकि यसमा भनेको जान्नुपर्ने कुरा धेरै रहेको छ र राइटिङमा मेनली चेक हुने स्किल भनेको यस प्रकार रहेको छ। पहिलो चेक हुने कुरा भनेको स्पेलिङ र ग्रामर चेक हुन्छ। यानी कि तपाईले कस्तो प्रकारको स्पेलिङ प्रयोग गर्नुहुन्छ, स्पेलिङ एरर हुन्छ हुँदैन, ग्रामेटिकल एरर हुन्छ हुँदैन, ग्रामर कस्तो प्रकारको प्रयोग गर्नुहुन्छ, कति भेराइटी अफ सेन्टेन्सहरू प्रयोग गर्नुहुन्छ, ती सम्पूर्ण कुराको बारेमा पहिलो चेक हुने कुरा रहेको छ राइटिङमा। यसैगरी तपाईको भोकाबुलरी यानी कि तपाईलाई कतिवटा वर्ड आउँछ, तिनको सिनोनियम आउँछ आउँदैन, कति प्रकारको सेन्टेन्सेसहरू आउँछ, त्यो कुरा पनि चेक हुन्छ। यसैगरी अर्को चेक हुने भनेको एसे को स्ट्रक्चर, तपाईलाई एसे सम्बन्धी नलेज छ छैन, कसरी स्ट्रक्चर गरिन्छ, ती कुराहरू चेक हुन्छ र अन्तिममा चेक हुने भनेको तपाईलाई दिएको डायग्रामलाई तपाईले कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ, त्यसमा भएको सिमिलर कुरा र त्यसमा भएको भिन्नताहरू तपाईले कम्पेयर गर्न सक्नुहुन्छ हुन्न, यिनै स्किलको बारेमा राइटिङमा चेक हुन्छ र यस पश्चात हामी स्पिकिङको बारेमा जान्न गइरहेका छौँ र तपाईले बुझिसक्नु भएको छ स्पिकिङको भनेको छुट्टै एउटा पार्टिकुलर डेटमा एक्जामिनेसन हुन्छ र स्पिकिङको मार्क्सलाई पनि 0 to 9 पोइन्टमा डिभाइड गरिएको हुन्छ र आइएल्सको दुईटै प्रकार यानी कि पेपर बेस्ड र कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसनमा नेपालको सिनेरियोको कुरा गर्ने हो भने फेस टु फेस स्पिकिङ एक्जामिनेसन कन्डक्ट हुन्छ।
स्पिकिङ टेस्टको लागि टोटल टाइम भनेको 11 to 14 मिनट हुन्छ। तपाईँ कस्तो प्रकारले एन्सर दिइराख्नु भएको छ त्यसमा निर्भर भएर 11 मिनटदेखि लिएर 14 मिनटको यो एक्जामिनेसन हुन्छ र यसमा भनेको टोटल 3टा टास्क हुन्छ, यानि कि 3टा भागमा विभाजन गरिएको हुन्छ। पहिलोमा भनेको इन्ट्रोडक्सन राउन्ड हुन्छ, जहाँनिर भनेको एकदमै साधारण कुराको बारेमा सोधिन्छ। यसै गरी दोस्रो टास्कमा भनेको तपाईँलाई 2 मिनट प्रोभाइड गरिन्छ र एउटा कुनै टपिक दिएको हुन्छ, त्यो टपिक सम्बन्धी तपाईँले 2 मिनट कन्टिन्युअसली बोल्नु पर्ने हुन्छ। यसै गरी तेस्रो राउन्ड भनेको अलिकति डिफिकल्ट राउन्ड हुन्छ, जहाँनिर भनेको तपाईँले दोस्रो राउन्ड अथवा दोस्रो टास्कमा दिनुभएको टपिक सम्बन्धी के कुरा गर्नुभएको छ तिनै सम्बन्धी क्वेसनहरू सोधिन्छ, जहाँनिरको एन्सर भनेको तपाईँले अलिक लामो तरिकाको दिनुपर्ने हुन्छ। यसरी जम्मा 3टा टास्कमा विभाजन गरिएको हुन्छ स्पिकिङलाई र हामी सिलेबस वाइज तपाईँको स्किल के कुरा चेक हुन्छ त्यसको बारेमा अब जानकारी दिन गइरहेका छौँ। स्पिकिङले टोटल आइएल्सको सिलेबस मध्ये 15% कभरअप गर्छ र यसमा चेक हुने मेन स्किल भनेको प्रोनाउन्सिएसन चेक हुन्छ। यसै गरी तपाईँको भोकाबुलेरी चेक हुन्छ, तपाईँको स्पिकिङ स्ट्र्याटेजी चेक हुन्छ, कतिको फ्लुएन्टली तपाईँ बोल्न सक्नुहुन्छ, यिनै कुराको बारेमा आइएल्स स्पिकिङमा तपाईँको स्किलहरू चेक हुन्छ। ओके, यसरी तपाईँले बुझिसक्नु भएको छ तपाईँको लिसनिङ, रिडिङ र राइटिङको एक्जामिनेसन भनेको इच 60 मिनटको हुन्छ र तपाईँको यो एक्जामिनेसन भनेको एकै दिन हुन्छ, यानि कि टोटल टाइम पिरियड भनेको 180 मिनटमा यो एक्जामिनेसन हुन्छ। यसै गरी स्पिकिङ भनेको 11 देखि 14 मिनटको एक्जामिनेसन हुन्छ, जुन सबै हामी सम अप गर्छौँ भने तपाईँको टोटल आइएल्सको टेस्ट टाइम भनेको 2 hours and 45 मिनटको एराउन्डमा हुन्छ। अब यो भन्दा बाहिर तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाई आइदर एकाडेमिक आइएल्स वा जेनरल आइएल्स दिइराख्नु भएको छ भने लिसनिङ र स्पिकिङ भनेको दुईटै आइएल्स एक्जामिनेसनमा सेम नै हुन्छ। तपाई जेनरल आइएल्स वा एकाडेमिक आइएल्स कुनै पनि प्रकारको आइएल्स दिँदै हुनुहुन्छ भने लिसनिङ र स्पिकिङ भनेको दुईटै प्रकारको आइएल्समा एउटै नै हुन्छ। तर रिडिङ र राइटिङमा भनेको थोरै फरक हुन्छ र राइटिङको केसमा भनेको पनि टास्क 1 मा थोरै डिफरेन्स हुन्छ र टास्क 2 भनेको दुईटै एक्जामिनेसनको लागि सेम नै हुन्छ। यसरी तपाईले के कुरा बुझ्नुपर्छ भने तपाई एकाडेमिक आइएल्स दिए पनि वा तपाईले जेनरल आइएल्स दिए पनि लिसनिङको र स्पिकिङको सिलेबस र एक्जामिनेसन भनेको सेम नै हुन्छ। तर रिडिङ र राइटिङमा भनेको केही भिन्नता रहेको हुन्छ र यी चारवटै मोडेलमा दिने मार्क्सको पर्सेन्टेज यानि कि 0 to 9 को जुन हाम्रो ब्यान्ड स्कोर डिभिजन रहेको हुन्छ त्यो डिभिजनमा पनि केही फरक हुन्छ र कुनै पनि प्रकारको आइएल्स एक्जामिनेसनको टोटल मार्क्स भनेको 0 to 9 को स्केलमा प्रोभाइड गरिन्छ, जुन तपाईले सायद बुझिसक्नु भएको छ। र यो मार्क्स भनेको कसरी विभाजन गरिन्छ भने इच मोड्युल यानि कि लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङमा सुरुमा 0 to 9 को मार्क्स दिन्छ। सम्पूर्ण मोड्युलमा मार्क्स दिइसकेपछि अब अर्थमेटिक मिन निकालेर चारवटै मोड्युलबाट एउटा मार्क्स निकालिन्छ, जुन भनेको आइएल्सको एक्जामिनेसनको मार्क्स हुन्छ र यसमा 0 to 9 को पोइन्टमा पनि इच पोइन्ट भनेको 0.5 बाट इन्क्रिमेन्ट भएको मार्क्स मात्र आउन पोसिबल छ, यानि कि 7 पछाडि 7.5, 7.5 पछाडि 8, 8 पछाडि 8.5, यानि कि 7 र 8 को बीचमा 7.5 भन्दा बाहिर अन्य कुनै पनि मार्क्स आउन पोसिबल छैन। यानि कि सम्पूर्ण मोड्युलबाट अर्थमेटिक मिन निकालेर हाम्रो अपग्रेड गरेर जुन नियरेस्ट पोइन्ट हुन्छ त्यही पोइन्टको भ्यालु भनेको हाम्रो आइएल्सको ओभरअल मार्क्स हुन्छ। ओके, तपाईले आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने कुन मार्क्सलाई भनेको गुड मार्क्स भनिन्छ र यसमा के रहेको छ भने तपाई कुन कन्ट्रीको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ, कुन लेभलको लागि एप्लाई गर्न खोजिराख्नु भएको छ त्यसमा निर्भर भएर तपाईलाई चाहिने मार्क्स हुन सक्छ। सपोज तपाई अस्ट्रेलिया एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईलाई चाहिने मिनिमम मार्क्स भनेको 5.5 इच ब्यान्ड र ओभरअल भनेको 6 ब्यान्ड चाहिन सक्छ। यसै गरी सपोज तपाई न्युजिल्यान्ड, क्यानाडा अथवा अन्य कुनै कन्ट्रीमा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईलाई चाहिने मिनिमम आइएल्सको मार्क्स भनेको 6 हुन सक्छ, जुन भनेको इच ब्यान्डमा पनि 6 हुन सक्छ। र ओभरअलमा भनेको तपाईले के कुरा बुझ्न सक्नुहुन्छ भने विश्वको 200 भन्दा धेरै कलेजहरूको एनालाइसिस गर्ने हो भने ब्याचलर्स वा मास्टर्स प्रोग्रामको लागि मिनिमम आइएल्सको मार्क्स चाहिने भनेको 6 to 7 रहेको छ र जहाँनिर भनेको मिनिमम मार्क्स चाहिँ रहेको छ 6 रहेको छ। र सपोज तपाईले 6 भन्दा माथि ल्याउनुहुन्छ भने
तपाईले प्राय सम्पूर्ण कलेजहरुमा एडमिसनको लागि एप्लाई गर्न सक्नुहुनेछ र यसमा तपाईले बुझ्नुपर्ने कुरा के रहेको छ भने तपाईले एकाडेमिक आइएल्स दिदै हुनुहुन्छ भने माथिको क्राइटेरिया फलो हुन्छ र सपोज तपाईले जनरल आइएल्स दिदै हुनुहुन्छ भने तपाईको 4 वा 5 भन्दा माथिको मार्क्सलाई भनेको कन्सिडरेबल मानिन्छ र तपाई इमिग्रेसन वा वर्किङ पर्पजको लागि विदेश जान सक्नुहुनेछ। ओके, यस पश्चात कुरा गरौँ आइएल्स रिजल्ट यानी कि आइएल्स को रिजल्ट चाहिँ कसरी हुन्छ, कति दिनमा प्रदान हुन्छ र यसलाई के भनिन्छ। आइएल्स को रिजल्टलाई भनेको टीआरएफ भनिन्छ र आइएल्स को रिजल्ट तपाईले थाहा पाइसक्नु भएको छ। तपाईले पेपर बेस्ड आइएल्स एक्जामिनेसन दिदै हुनुहुन्छ भने एक्जामिनेसन दिएको मितिबाट 13 दिन भित्रमा आइएल्स को रिजल्ट हुन्छ र कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसनमा 3 देखि 5 दिन भित्रमा रिजल्ट प्रोभाइड गरिन्छ र यसमा तपाईले अर्को कुरा पनि थाहा पाइसक्नु भएको छ। तपाईको कुनै पनि मिनिमम क्राइटेरिया भन्ने हुँदैन। तपाई कुन ठाउँको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो कन्ट्री र पार्टिकुलर कलेजले तोकेको मार्क्स तपाईले ल्याउनुहुन्छ भने तपाई आइएल्स मा पास भएको मानिन्छ। आइएल्स मा पास र फेल भनेको कुनै पनि मार्क्स डिभाइड गरिएको हुँदैन। जहाँनिर एप्लाई गर्दै हुनुहुन्छ उसले तोकेको मार्क्स ल्याउनुहुन्छ भने तपाई पास भएको मानिनुहुन्छ र उसले तोकेको मार्क्स भन्दा मुनि आएको केसमा तपाईको त्यो आइएल्स को मार्क्स युज नहुन सक्छ। र यसमा तपाईले अलरेडी बुझिसक्नु भएको छ हाम्रो टोटल मार्क्स भनेको 0 to 9 यानी कि जसलाई हामी पोइन्ट पनि भनिन्छ वा ब्यान्ड स्कोर पनि भनिन्छ यसमा डिभाइड भएको हुन्छ र जुन भनेको हाम्रो टीआरएफ जसलाई हामी टेस्ट रिपोर्ट फर्म भनिन्छ जहाँनिर रिप्रेजेन्ट गरिएको हुन्छ। तपाईले एक्जामिनेसन दिइसकेपछि तपाईले टीआरएफ टेस्ट रिपोर्ट फर्म हासिल गर्नुहुन्छ जहाँनिर तपाईले कुन कुन मोड्युलमा कति मार्क्स ल्याउनु भएको छ र तपाई इंग्लिश ल्याङ्ग्वेज कुन तरिकाले प्रयोग गर्न सक्नुहुन्छ त्यसको बारेमा लेखिएको हुन्छ। सपोज तपाईको ब्यान्ड 1 आएको छ भने तपाई नट युजर भनेर डिटरमाइन हुनुहुन्छ। यसैगरी सपोज तपाईको ब्यान्ड 9 आएको छ भने तपाई एक्सपर्ट युजर भनेर डिटरमाइन हुनुहुन्छ र विभिन्न तपाईले मार्क्स कति ल्याउनुहुन्छ त्यसको आधारमा तपाईको र्याङ्किङहरु प्रोभाइड गरिएको हुन्छ र तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ आइएल्स को टेस्ट रिपोर्ट यानी कि टीआरएफ भनेको यो प्रकारको रहेको हुन्छ जहाँनिर भनेको तपाईको नेम, तपाईले कुन प्रकारको आइएल्स दिनु भएको छ, नेशनलिटी, यसैगरी चारवटै मोड्युलमा कुन कुन मार्क्स ल्याउनु भएको छ र तपाई कस्तो प्रकारको इंग्लिश युजर हुनुहुन्छ त्यसको बारेमा लेखिएर भेरिफाई गरिएको यो प्रकारको सर्टिफिकेट रहेको हुन्छ। ओके, अबको क्रममा कुरा गरौँ आइएल्स को ब्यान्ड स्कोर कसरी क्याल्कुलेट गरिन्छ। तपाईले केही कुरा त थाहा पाइसक्नु भएको होला। तपाईको ओभरअल आइएल्स को मार्क्स भनेको 0 to 9 को बीचमा हुन्छ। इच इन्क्रिमेन्ट भनेको 0.5 को हुन्छ। सपोज हामी एक्जाम्पल लिन्छौं भने हाम्रो 7 र 8.5 को बीचमा पर्ने मार्क्स भनेको 7 हुन सक्छ, 7.5 हुन सक्छ, 8 हुन सक्छ, 8.5 हुन सक्छ। यसरी विभिन्न मार्क्स हुन्छ यानी कि हाम्रो इन्क्रिमेन्ट भनेको 0.5 बाट हुन्छ। सुरुमा भनेको चारवटै मोड्युलमा हाम्रो मार्क्स क्याल्कुलेट हुन्छ, त्यसको अर्थमेटिक मिन निकालिन्छ र अर्थमेटिक मिन निकालिसकेपछि सपोज तपाईको अर्थमेटिक मिन भनेको यी मार्क्स भन्दा फरक आउन सक्छ। लाइक तपाईको 7.25 आउन सक्छ अथवा 6.25, 6.75 विभिन्न प्रकारको आउन सक्छ। यस्तो केसमा भनेको जुन नियरेस्ट अफ मार्क्स हुन्छ यानी कि जुन हाम्रो स्ट्यान्डर्ड मार्क्स को नजिकै परेको मार्क्स हुन्छ त्यतातिर अपग्रेडेसन हुन्छ। फर एक्जाम्पल तपाईको ओभरअल मार्क्स भनेको अन्त्यमा 0.25 मा एन्ड हुन्छ भने यो केसमा भनेको तपाईको अपग्रेड भएर 0.5 मा कन्भर्ट हुन्छ लास्टको मार्क्स यानी कि सपोज तपाईको ओभरअल मिन भनेको 6.25 आउँछ भने त्यो केसमा भनेको तपाईको ओभरअल मार्क्स भनेको 6.5 हुन्छ। यसैगरी सपोज तपाईको अन्त्यको मार्क्स भनेको 0.75 मा एन्ड हुन्छ भने यो केसमा भनेको यो अपग्रेड भएर माथि जान्छ यानी कि सपोज 7.75 आएको छ भने त्यो अपग्रेड भएर 8 बन्छ। तपाईले बुझिसक्नु भएको छ र अन्त्यमा तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईले ल्याउनु भएको ब्यान्डको मार्क्स अनुसार तपाई कस्तो प्रकारको युजर हो त्यो डिटरमाइन गरिन्छ। सपोज तपाईको 9 आउँछ भने तपाई एक्सपर्ट युजर मानिनुहुन्छ, 8 आउँछ भने भेरी गुड युजर मानिनुहुन्छ, 7 आउँछ भने गुड युजर मानिनुहुन्छ, 6 आउँछ भने कम्पिटिटिभ युजर मानिनुहुन्छ र 5 आउनुहुन्छ भने मोडेस्ट युजर मानिनुहुन्छ। यानी कि तपाई एकाडेमिक आइएल्स दिनुहुन्छ भने तपाईको 6 भन्दा माथि आएको केसमा राम्रो मानिन्छ र तपाई जनरल आइएल्स दिदै हुनुहुन्छ भने तपाईको 5 भन्दा माथि आएको मार्क्सलाई राम्रो मानिन्छ।
यसरी आजको यस भिडियोबाट तपाईले आइएल्टिएस सम्बन्धी सम्पूर्ण कुराको बारेमा नेपाली भाषामै जानकारी हासिल गर्नुभएको छ भन्ने पूर्ण आशाको साथ तपाईले यदि आइएल्टिएस सम्बन्धी अन्य कुनै पनि जानकारी चाहिएको कन्डिसनमा तपाईले डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर सम्पूर्ण जानकारी हासिल गर्न सक्नुहुनेछ भन्ने जानकारीको साथ आजको यस भिडियोबाट म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।